कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङबाट हिमालयन मोबाइल ब्याङ्किङमा ओके कसरी फन्ड ट्रान्सफर गर्न सकिन्छ हेरौँ है त प्रोसेस। फर्स्ट अफ अल हामी तल सेन्ड मनीमा जाने, त्यस पछाडि सेम एकाउन्ट सेम ब्याङ्क भने माथि र अदर ब्याङ्क भने अदर ब्याङ्क, मेरो अदर ब्याङ्क छ। र इम्पोर्टेन्ट कुरा तपाईँले यहाँबाट चाहिँ कनेक्ट आइपिएसबाट चाहिँ गर्न सक्नुहुन्छ, फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले टपमा यहाँ अप्सन सिलेक्ट गर्न चाहिँ नबिर्सिनु होला, युजिङ कनेक्ट आइपिएस। अब भनेपछि तपाईँले यहाँबाट ब्याङ्क चुज गर्नु होला, हिमालयन ब्याङ्क। ओके, यसरी राखिसकेपछि रिसिभर एकाउन्ट नम्बरलाई यहाँ राख्नुपर्ने छ। ओके, यसरी मैले ब्याङ्कको रिसिभर ब्याङ्क एकाउन्ट नम्बर पनि राखिसकेँ र रिसिभर एकाउन्ट नेम चाहिँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले चाहनुभएको सेन्ड गर्नु चाहनुभएको मनी राख्नुपर्ने हुन्छ। अहिलेको लागि म 1500 मात्र फन्ड ट्रान्सफर गर्न सक्ने। रिमार्क्समा एबिसिजे पनि राख्न सक्नुहुन्छ। प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु। तपाईँले पनि यसरी रिकन्फर्मको लागि यहाँ चेक गर्नुपर्ने हुन्छ। र ट्रान्सफर फ्रम ब्याङ्क हिमालयन, ओके ओके, रिसिभर नम्बर यति, सबै ठिकठाक, 1500 ओके, 4 रुपियाँ चार्ज लाग्नेछ। ओके, प्रोसिडको बटनलाई, र त्यस पछाडि यहाँनिर ओके ट्रान्ज्याक्सन तपाईँले सक्सेसफुल यहाँनिर देख्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन सक्सेसफुल, बाँकी डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ। हस् त, यो छोटो मिठो भिडियोमा तपाईँले कम्प्लिटली हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु होला। आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। र यस्तो इन्फर्मेसन भिडियोहरू चाहिँ तपाईँको आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि हेर्न देखाउन चाहनुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते, जय।